ललितपुर महानगरपालिका वडा नम्बर 5 द्वारा आयोजना मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारा सहित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले दिदै आएको सेवाहरू एवं आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूले यस 5 वडाले स्वास्थ्य क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रहरूसँग काम गर्दै आएको बताउनुभयो। हाम्रो पुर्खाले जडीबुटीबाट बनाएको औषधि हो र यो आयुर्वेदीहरूले विभिन्न समस्याहरूको रोग निको पार्दछ। यो कार्यक्रम निकै नै महत्त्वपूर्ण रहेको र ललितपुर महानगरपालिका वडा नम्बर 5 ले मात्र होइन सबै ठाउँहरूमा यस्तै खालको कार्यक्रमहरू सञ्चालन गर्दै जानु पनि बताउनुभयो। जानकारी गराउनु हुनेछ र यो आजको यस कार्यक्रममा कार्यक्रम नसितेसम्म बसेर यो कुरा सिकेर जानु हुनेछ भन्ने हाम्रो चाहिँ विश्वास छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 ले स्वास्थ्य क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ र अहिले हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ललितपुरसँग मिलेर चाहिँ यो आयुर्वेदिक भनेको के हो भन्ने विषयमा कति मलाई पनि जानकारी छैन। हामीहरू केही भयो कि यो देशी औषधि खान्छौँ होइन र डाइरेक्टै केही भयो भने त्यो औषधि खाएर चाहिँ हामीलाई साइड इफेक्ट पनि हुने गर्दछ र आयुर्वेदिक भनेको के हो यो आयुर्वेदिक भनेको हिजो यो औषधि देशी औषधि नहुँदाखेरि पनि हाम्रो पुर्खाहरूले जडीबुटीबाट बनाएर चाहिँ विभिन्न रोगहरू निको पार्ने प्रविधि हो र यो एकदम पुरानो प्रविधि हो र यो आयुर्वेदिक हामीले औषधि सेवन गर्दाखेरि बार्नुपर्ने कुराहरू हुन्छ र यसले विभिन्न रोगहरू निको पार्ने गर्छ। तर यसले चाँडै नै अब टाउको दुख्यो भन्ना साथै त्यो आयुर्वेदिक औषधि खाएर चाँडै नै ठ्याक्कै सिटामोल खाए जस्तो गरेर एउटा पेन किलर खाएको जस्तो गरेर निको पार्ने हुँदैन। यसको प्रोसेसिङ छ र हामीले बिरामी नभए पनि आफ्नो स्वास्थ्य ठिक नभए पनि यस्ता आयुर्वेदिक चिजहरू छ जसले खाँदाखेरि हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ र यो विषयमा सम्पूर्ण वडावासीहरूलाई जानकारी हुनुपर्छ र जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र भनेको यहाँ कहाँ छ र यो जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रले तपाईँ हाम्रो लागि नेपाल सरकारको एउटा ऊ हो तपाईँहरूलाई निःशुल्क रूपमा के सेवाहरू दिन्छ र यो आयुर्वेदिक औषधिले कुन कुन रोगलाई के औषधि गर्दछ र यसभित्रका प्राकृतिक चिकित्सादेखि जस्तै एनेमा दिने बाघमा बस्नेदेखि लिएर आएर विभिन्न यसका उपचार प्रविधि विषयमा तपाईँहरूलाई स्वयं हामीलाई पनि जानकारीमूलक कार्यक्रमलाई चाहिँ यहाँ आज यो कार्यक्रम आयोजना गरिएको छ र यो कार्यक्रममा र तपाईँहरूले नबुझेका कुरा डाक्टर साहबहरूसँग सोधेर तर अन्तर्क्रियात्मक रूपमा आजको कार्यक्रम चाहिँ मा सहभागी भइदिनु भयो। अब आउने यसपछिको कार्यक्रम र हामीले एउटा स्वास्थ्य शिविर राख्दैछौँ त्यसको लागि तयारीको लागि पनि जुन शिविर यहाँ कुन खालको राख्ने हो आयुर्वेदिकको भन्ने यो तयारीको लागि चाहिँ हामीहरूले चाहिँ आजको चाहिँ यो डेमोन्स्ट्रेसन जस्तो होइन डाक्टर साहब आजको विषयमा के हो भन्ने विषयमा त्यो तपाईँहरूसँग जानकारी गराउँदै हामीले चाहिँ यसपछि चाहिँ छिटै नै हामीले शिविर राख्दैछौँ। आयुर्वेद भनेको हाम्रो जीवनशैली हो, आयु भनेको हाम्रो जीवन हो भने वेद भनेको विज्ञान हो, त्यसैले यसलाई आयुर्वेद भनेको हो। यसको मुख्य उद्देश्य भनेको स्वस्थ व्यक्तिलाई कसरी अझ स्वस्थ बनाउने र रोगलाई कसरी निको पार्ने सम्बन्धी उद्देश्य रहेको छ। आफू स्वस्थ रहनका लागि हरेक दिन व्यायाम गर्नका लागि आवश्यक रहेको हुन्छ किनकि व्यायाम गर्यो भने हाम्रो स्वास्थ्य फुर्तिलो हुन्छ। आफू स्वस्थ हुनका लागि धेरै खानेकुराहरू खानु हुँदैन, खाए पनि ठिक्क तरिकाले खानु पर्दछ। हामीले बेलुका खाना खाएपछि कम्तीमा पनि 3 घन्टापछि सुत्नु पर्दछ किनकि खाना खाने बित्तिकै सुत्यौँ भने विभिन्न रोगहरू लाग्ने गर्दछ। शरीर स्वस्थ रहनका लागि दिउँसो सुत्नु हुँदैन भने तितो गुलियो पिरो मात्रा कम खानु पर्दछ। हामीले खाने चिज पनि त्यही तत्त्वबाटै बनेको हुन्छ भने चाहिँ हामीले खाने चिजहरू हाम्रो बाहिरी हाम्रो वातावरण होइन यसले चाहिँ हाम्रो शरीरमा चाहिँ त्यसले पनि इम्प्याक्ट पार्छ, त्यसले पनि असर पार्छ होइन। दोष भनेको बाथ पनि त कफिङका हुन्छ होइन। बाथ भनेको चाहिँ जसले हामीले बाहिर हावासँग मानिसहरू जति पनि हाम्रो नर्भस सिस्टमहरू छ होइन जुन नसा सम्बन्धी होइन जस्तै हाम्रो
गति सम्बन्धी जति पनि शरीरमा जति पनि आन्तरिक गतिहरू हुन्छ होइन त्यो चाहिँ बाटको कारणले गर्दाखेरि हुन्छ होइन जस्तो हावाले के गर्छ सबै एक ठाउँबाट अर्को ठाउँमा लानु उडाउनु गर्ने हुन्छ होइन अब एकदम रुक्ष खालको हुन्छ चिसो शीतल हुन्छ होइन त्यस्तै खालको बातको जुन हाम्रो शरीरमा बात हुन्छ त्यस्तै खालको हुन्छ होइन पित्त भनेको चाहिँ अग्निसँग हामीले तुलना गर्न सक्छौँ कि अग्नि कस्तो हुन्छ आगो कस्तो हुन्छ होइन त्यसले पाक गर्ने हुन्छ नि त पकाउने हुन्छ होइन त्यस्तै लाइट दिने हुन्छ होइन होइन भने चाहिँ भिजनको लागि यो हुन्छ होइन त्यो पित्त भनेको चाहिँ अग्निसँग हामीले तुलना गर्न सक्छौँ शरीरमा जति पनि पाक क्रियाहरू हुन्छ जति पनि परिवर्तनको कुराहरू हुन्छ एनर्जी होइन त्यस्तो ट्रान्सफर्मेसन होइन त्यस्तो मेटाबोलिजमहरू भन्छौँ होइन चयापचयात्मक क्रियाहरू चाहिँ यो चाहिँ पित्तको कारणले गर्दाखेरि हुन्छ होइन र कफ भनेको चाहिँ जल पृथ्वीसँग चाहिँ हामीले तुलना गर्न सक्छौँ होइन जुन जति पनि तरल पदार्थहरू हुन्छ शरीरमा होइन यो कुराहरू चाहिँ कफसँग अब यति मात्र होइन यसको चाहिँ अझै यति खोकी हाँस्यु हाई आँसु दिसा पिसाब लगायत रोक्नु हुँदैन रोक्यो भने हाम्रो शरीरमा विभिन्न खालका रोगहरू लाग्ने लगायत विभिन्न कुराहरू तालीमा सिकाएको थियो उत्पत्ति भएको हामी पाउँछौँ तर यसको विकास जुन रूपमा हुनुपर्ने हो त्यति रूपमा हुन सकेको छैन र नेपालको इतिहासमा भनियो भने प्रताप मल्ल राजा जो चाहिँ जनप्रेमी हुनुहुन्थ्यो उहाँले त्यति बेला नेपालको राजदरबार चाहिँ बसन्तपुरमा थियो आजभन्दा 377 वर्ष अगाडि एउटा वैद्यखाना औषधि उत्पादन केन्द्र चाहिँ खोलेर आयुर्वेदको सुरुवात हामीले त्यहाँबाट पाउँछौँ र त्यो कालान्तर रूपमा आउँदै विक्रम सम्वत 1985 सालमा आयुर्वेदको पढाइ नेपालमा सबैभन्दा पहिलो पढाइ भनेको आयुर्वेदको पढाइ भएको थियो र हाम्रो नर्देवी हस्पिटल यहाँले चाहिँ धेरै सुन्नुभएको छ विक्रम सम्वत 2071 सालमा 100 र 400 त्यति बेला शोभा भगवतीमा चाहिँ स्थापना भएको थियो र चाहिँ 74 सालमा आएर चाहिँ 400 हस्पिटल हुँदै अहिले 118 हस्पिटल नर्देवीमा रहेको छ यो आयुर्वेदको सबैभन्दा ठुलो सुविधा सम्पन्न हस्पिटल पनि हो त्यो कुरा मैले यहाँलाई चाहिँ यहाँहरूलाई चाहिँ जानकारी राख्न चाहेँ।